अन्ततः कुल 1,53,220 उम्मेदवार चुनावी मैदानमा। भरतपुरमा रेणुका बाँकी उम्मेदवार फिर्ता लिएनन्। भरतपुरमा निकै ठुलो चुनौती कांग्रेसले गर्यो, पार्टीबाट निष्कासन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको यस्तो घोषणा, स्थानीय तहको निर्वाचनपछि कम्युनिस्टलाई ध्वस्त पार्नुपर्छ। भरतपुर मतपत्र विवादबारे देवी गेवाली भन्छन्, मैले त आफूलाई सम्हाले, अरूलाई यस्तो नहोस्। ओलीको आश्वासनपछि महतोले लिए उम्मेदवारी फिर्ता। अन्ततः प्युठानको झिमुर्कमा जनमोर्चा र कांग्रेस तथा माओवादी र नेकपा एमाले बीच गठबन्धन सिद्धार्थनगरमा भयो। कांग्रेस र माओवादी बीच तालमेल, भैर हावामा पनि माओवादी र कांग्रेस बीच तालमेल। 35 उम्मेदवार निर्विरोध भइसके, प्रतिस्पर्धा गर्ने आँट कसैले नगरे हुन्छ। माधवकुमार नेपालको भनाइ, मतपत्र कसैले च्याच्छु र छपाउँछु भने नसोचे हुन्छ। नेकपा एमालेको चेतावनी। स्थानीय तहको निर्वाचन, रोजगारीको खोजीमा विदेशिदै युवाहरू चुनावका लागि गाउँ पस्दै। नेताहरू एकै दिन आगलागीका 17 घटना, 1 को मृत्यु, 4 जना घाइते। सिन्धुलीमा जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु, 7 जना घाइते। अन्ततः नायक तथा अभिनेता पल शाहको सहमति लिँदै एकाएक समीक्षा अधिकारीले दिइन् यस्तो बयान। फेसबुक स्ट्याटसमा यस्तो लेखिन्, अन्ततः पल शाह र समीक्षा अधिकारीको प्रेम सम्बन्ध। पल शाहलाई लक्षित गर्दै नाबालिग गायिकाको स्ट्याटस, तिम्रो लागि सधैँ मर्न र हार्न तयार छु। पल शाहका दुवै निवेदन एकसाथ पेश गर्न उच्च अदालतको आदेश। उच्च अदालत पोखराले भन्यो, पल शाहका 2 निवेदन एकसाथ पेश गर्नुहोस्। कहिले छोड्दैछन् पल शाह? सुप्रिमकोर्टमा एक म्यादी प्रहरीको मृत्यु, हत्या कि आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। सल्यानमा वृद्धको शव फेला। मुस्ताङमा तीर्थयात्री बोकेको बसले ठक्कर दिँदा एक महिलाको ज्यान गयो। हुम्लामा पनि एक म्यादी प्रहरीको मृत्यु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको शौचालयमा झण्डै 2.5 किलो सुन भेटिएपछि खैरा बैला। आखिर कसको हो सुन? देशबाट बाहिर लैजान खोजिँदै थियो। ट्राफिक जरिमाना क्युआर कोड मार्फत तिर्न पनि सकिने। मालपोत कार्यालय जनकपुरका निमित्त प्रमुख विरुद्ध भ्रष्टाचारको मुद्दा। नुवाकोटमा बसको छतबाट खसेर एक युवतीको घटनास्थलमै ज्यान गयो। कालीगण्डकी नदीमा बेवारिसे शव फेला। आखिर कसको हो? अहिलेसम्म पत्ता लागेन। मालपोत कार्यालय प्रमुख झा विरुद्ध मुद्दा दर्ता। सप्तरीका एक युवक लागू औषध सहित प्रहरीको नियन्त्रणमा। दुवै पठाइदिने भन्दै लाखौं ठगी गर्ने 2 जना पक्राउ। धनकुटामा नक्कली नोट फेला। र भारतमा कोरोना संक्रमण बढिसके नेपालमा कोरोना विरुद्धको खोप लगाउनेको संख्या फेरि बढ्न थाल्यो। नुवाकोटमा बसको छतबाट खसेर एक युवतीको मृत्यु। हेटोडामा बर्ड फ्लू भेटियो। 3,453 कुखुरा नष्ट। अब हेर्नुहोस् पूरा समाचार। नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले आफ्नो पार्टीबाट 35 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भइसकेको दाबी गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेकपा एकीकृत समाजवादी र बहिर्गमन जनमुक्ति सेना नेपालको एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ताकै क्रममा एकीकृत समाजवादीबाट 35 जना जनप्रतिनिधिको एकल उम्मेदवारी परेको बताएका हुन्। उनले एकल उम्मेदवारी परेसँगै पार्टीको तर्फबाट 2 जना गाउँपालिका अध्यक्ष, 1 जना गाउँपालिका उपाध्यक्ष, 6 जना वडा अध्यक्ष र 26 जना सदस्यहरू निर्विरोध निर्वाचित भएको स्रोतले दाबी गरे।
उनले भने यो चुनावको निम्ति मनोनयन दर्ताको समयमा निर्विरोध रूपमा मनोनयन दर्ता भएका केही व्यक्तिहरूमध्ये हाम्रो पार्टीसँग जोडिएका नेकपा एकीकृत समाजवादीसँग जोडिएका 2 जना गाउँपालिकाका अध्यक्षहरू निर्विरोध निर्वाचित भएका छन्। 1 जना उपाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो, 6 जना वडाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो, 26 जना सदस्यहरू निर्विरोध निर्वाचित हुनुभयो। झन्डै 35 जना व्यक्तिहरूले विजय हासिल गरेर हाम्रो पार्टीको झण्डालाई हामीले अगाडि सारेको कलम चिन्ह त्यो बोक्ने पार्टी नेकपा एकीकृत समाजवादीको विजयको झण्डा फहराउँदै उहाँहरू अगाडि बढ्नुभयो। प्रतिस्पर्धा गर्न कसैले आँट नगरे हुन्छ, उनले चेतावनी दिँदै भनेका छन्। उनले गठबन्धनमा आबद्ध दलहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने समेत बताएका छन् भने उनले गठबन्धनभित्रका सबै दलले अहङ्कार राख्न नहुने र वस्तुनिष्ठ भएर चल्नुपर्ने सुझाव दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुलीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सिन्धुलीमाडीबाट चकमके वाङरिङ जाँदै गरेको जीप 3 पाटन गाउँपालिका वडा नम्बर 5 नक्कलेमा दुर्घटना परेको हो। दुर्घटनामा सोही गाउँपालिका 9 आम्बोटेका काले परिवार 51 वर्षीय रामजी प्रसाद भण्डारी र कमलामाई नगरपालिका 7 का 30 वर्षीय रूपा मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी मनोज कुमार लामाले जानकारी दिएका छन्। बागमती प्रदेश 0102/045 नम्बरको जीपमा सवार अन्य 7 जना यात्रु घाइते भएका छन्। घाइतेको स्थानीय बेलघारी स्वास्थ्य चौकीमा उपचार भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले दुवै पठाइदिने भन्दै रकम ठगी गर्ने 2 जनालाई नियन्त्रणमा लिएको छ। पर्साको बिरगंज महानगरपालिका 5 का ललितपुर ठेन्चो बस्ने 33 वर्षीय विकास तामाङ र 60 वर्षका हरिबहादुर तामाङ पक्राउ परेका छन्। उनीहरूले मोरङ रतुवामाई नगरपालिका 9 इटाहराका काठमाडौँ शान्तिनगर बस्ने 20 वर्षका विक्रम मिश्र सहित 5 जनालाई भिजिट भिसामा दुवैजना प्रति व्यक्ति 1,90,000 का दरले 9,50,000 रुपियाँ ठगी गरेको कार्यालयले जनाएको छ। दुवै पुगेपछि प्रतिष्ठित कम्पनी अलसायमा सेल्सम्यानको काम लगाइदिने र कम्तीमा मासिक 3,000 दिराम तलब हुने प्रलोभनमा पारी रकम लिएर उनीहरू सम्पर्कविहीन भएका थिए। ठगी गर्ने 2 जना विरुद्ध वैदेशिक रोजगार विभागले पक्राउ गर्नका लागि कार्यालयलाई अनुरोध गरेपछि अनुसन्धानका क्रममा विकासलाई बिहीबार काठमाडौँ चुच्चेपाटीबाट र हरिलाई शुक्रबार ललितपुरको जावलाखेलबाट नियन्त्रणमा लिएको हो। उनीहरूलाई थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग काठमाडौँमा पठाइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागी उम्मेदवारलाई फकाउन चितवन पुगेका 2 मन्त्री काठमाडौँ फर्किएका छन्। भरतपुर महानगरको मेयरमा बागी उम्मेदवारी दिएका काङ्ग्रेस नेता जगन्नाथ पौडेललाई फकाउन चितवन पुगेका गृहमन्त्री बालकृष्ण खाँड र राज्यमन्त्री उमेश श्रेष्ठ काठमाडौँ फर्किएका हुन्। 2 जना शुक्रबार दिउँसो बुद्ध एयरको विमानबाट काठमाडौँ फर्किएका छन्। बागी उम्मेदवारलाई फकाउन गृहमन्त्री बालकृष्ण खाँड 14 वैशाखमा चितवन पुगेका थिए। बिहीबार दिनभर उनलाई मनाउन अनेकन प्रयास गरेका थिए, तर पौडेलले आफू निकै अगाडि बढिसकेको भन्दै उम्मेदवारी फिर्ता नहुने अडान कायम राखेका थिए। घरमै पुगेर फकाउने प्रयास गरेका गृहमन्त्री खानलाई बागी उम्मेदवार पौडेलले आफू पछाडि नहट्ने चेतावनी दिएपछि निराश भएका छन्। पौडेललाई फकाउन गृहमन्त्री खानसँगै राज्यमन्त्री श्रेष्ठ पनि घरमै पुगेका थिए। बिहीबार बिहान र राति गरेर 2 पटक छलफल गरे पनि उनी उम्मेदवारी फिर्ता लिन तयार भएनन्। त्यो बीचमा उनीहरूले विभिन्न अफर समेत गरेका थिए। प्रदेशसभा सदस्य बनाउने, गृहमन्त्री बनाउने जस्ता अफर समेत उनलाई गरेका थिए। उनलाई फकाउन चितवनका काङ्ग्रेस नेताहरू पनि घरमै पुगेका थिए, तर आफ्नो उम्मेदवारी फिर्ता लिनु भनेको मतदाताको अपमान हुने भन्दै आफू कुनै पनि हालतमा पछाडि नहट्ने चेतावनी दिएपछि काठमाडौँ फर्केका हुन्। केही दिन अगाडि मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि चितवन पुगेर फकाएका थिए, तर प्रचण्डको भनाइ पनि नमानेपछि प्रचण्डले निराश भएका थिए। उनले काङ्ग्रेस नेताहरूलाई भेटेर बाँकी उम्मेदवारी फिर्ता लिन लगाएका थिए। भरतपुरबाट प्रचण्ड छोरी रेणु दाहालले मेयरमा उम्मेदवारी दिएकी छिन्। यदि पौडेलले उम्मेदवारी फिर्ता नलिएको खण्डमा रेणुलाई जित्न मुस्किल पर्ने देखिन्छ, जसले गर्दा प्रचण्डको दबाव पौडेलको उम्मेदवारी फिर्ता गराउन प्रयत्न गरिरहेका छन्। उम्मेदवारी फिर्ता नलिने अडानमा रहेका पौडेललाई नेपाली काङ्ग्रेसले कारबाहीको तयारी थालेको छ। शुक्रबार बेलुकासम्म उम्मेदवारी फिर्ता लिने समय निर्वाचन आयोगले दिएको छ, तर उनले पार्टीले अनुशासनका कारबाही गरे भोग्न तयार, तर कुनै पनि हालतमा आफू पछाडि नहट्ने चेतावनी दिएपछि गृहमन्त्री खाँड काठमाडौँ फर्किएका हुन्।
दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झन्डै 2.5 केजी सुनसहित 5 जना पक्राउ परेका छन्। हिमालय एयरलाइन्सको विमानको शौचालयभित्र फोहोरसँगै रहेको सुनको बिस्कुट बोकेर निस्किँदै गर्दा उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सुनगावा सप्लायर्स एन्ड सरसफाई प्रणाली मार्फत सरसफाई गर्ने भनी खटिएका पाथर याङबर गाउँपालिका 4 का 28 वर्षीय भीमबहादुर माबु, नुवाकोट तादी गाउँपालिका 5 का 27 वर्षीय सुमन तामाङ, उदयपुर चिम्कुबुङ गाउँपालिका का 28 वर्षीय राजेश राई, दोलखा गौरीशंकर गाउँपालिका 2 का ट्याक्सी चालक 41 वर्षीय हेमबहादुर थापा र सप्तरी गुरुङ्गा नगरपालिका 4 का 36 वर्षीय ताराकान्त चौधरी रहेका छन्। माबोले विमानको शौचालयभित्र फोहोरसँगै रहेको सुनको बिस्कुटहरू बाहिर ल्याएर फोहोर जम्मा गर्ने स्थानमा आएर सहकर्मी सुमनलाई बोकाएर बाँडेर लिएर निस्कन खोजेको परिले जनाएको छ। आफ्नो पर्सभित्र टेपले बेरिएको सुनको बिस्कुट लिएर बाहिर क्रममा उनीहरू विमानस्थलको फलामे गेटमा स्क्रिनका क्रममा पक्राउ परेका हुन्। माबुको साथबाट 10 थान बिस्कुट अर्थात् 1166 ग्राम र सुमनको साथबाट पनि सोही परिणामको सुन बरामद भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रवक्ता एसएसपी हिमाल कुमार श्रेष्ठले जानकारी दिएका छन्। उनीहरूलाई सोधपुछ गर्ने क्रममा अरू थप 3 जना समेत पक्राउ परेका हुन्। उनका अनुसार बरामद गरिएको सुनसहित पक्राउ परेका सबैलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइएको छ। बरामद गरिएको सुनको मूल्य झन्डै 2 करोड रुपियाँ बराबरको रहेको प्रहरीले जनाएको छ। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 3 साता अघि एक होटलमा नगद 60,000 चोरी गरी फरार रहेका 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। गुल्मी जिल्ला प्रहरी कार्यालयका नायब उपरीक्षक माधवका अनुसार चोरी गरेको आरोपमा अर्घाँचीको मालारानी 2 का 19 वर्षीय सागर परिवार र मिलन कुँवर पक्राउ परेका हुन्। उनीहरूलाई प्रहरीले अर्घाँचीको डाँडा खर्कबाट पक्राउ गरेको हो। उनीहरूले गत चैत्र 21 गते जिल्लाको धुरगोड गाउँपालिका वडा नम्बर 1 साकिने स्थित एमबहादुर सुनाको सिद्धबाबा होटलबाट राति करिब 10 बजे ढोका तोडफोड गरी नगद 60,000 चोरी गरेका थिए। उनीहरूमाथि चोरी मुद्दामा थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुस्ताङको वारागुङ गाउँपालिका 1 मा सवारी दुर्घटनामा परि 1 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। बिहीबार अपराह्न कागबेनी मोडमा दुर्घटना भएको हो। बस ना 5 ख 2149 नम्बरको बस अनियन्त्रित भई ठक्कर दिँदा ग7 प 572 नम्बरको स्कुटरमा सवार 38 वर्षीय महिलाको ज्यान गएको छ। विराटनगरबाट मुस्ताङको मुक्तिनाथ तीर्थयात्रामा गएको बसमा सवार 38 मध्ये 12 यात्रु गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङका सहायक सिडिओ तथा सूचना अधिकारी रामचन्द्र ढकालका अनुसार मुक्तिनाथको दर्शन गरी जोमसुम फर्किँदै गरेको बसले कागबेनी जाँदै गरेको स्कुटीलाई ठक्कर दिएको हो। यससँगै बस अनियन्त्रित भई सडकबाट करिब 30 मिटर तल खसेको छ। बसको ठक्करबाट स्कुटर चालक महिलाको घटनास्थलमै मृत्यु भएको छ भने प्रहरी र स्थानीयको समन्वयमा दुर्घटनामा परि घाइते भएका यात्रुको उपचार मुस्ताङ जिल्ला अस्पतालमा भइरहेको छ। बसका चालक 32 वर्षीय सुदीप चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पोखराले पल शाहलाई 2 छुट्टै निवेदन एकसाथ पेश गर्न आदेश दिएको छ। बलात्कार आरोप लागेका शाहलाई जिल्ला अदालत तनहुँ र नलपुरले थुनामा राख्ने आदेश दिएको थियो। दुवै अदालतको आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा छुट्टै निवेदन दिएका थिए। उच्च अदालतले भने दुवै मुद्दा सँगै राखेर हेर्ने भन्दै एकसाथ पेश गर्न आदेश दिएको अदालतका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिएका छन्। अरू केही भएको छैन, दुवै निवेदन सँगै राखेर हेर्ने भन्ने कुरा छ। उनले भने अलग अलग पेश भएको थियो, आज एउटा मात्र पेश भएको थियो। नलपुर र तनहुँको सँगै राखेर हेर्ने भन्ने कुरा भएको छ। उता भने गायिका समीक्षा अधिकारीले अदालतमा बयान फेरिसके उनी तुरुन्तै छुट्छन् भन्ने आम जनमानसको चासोको विषय बनेको थियो। तर अदालतको प्रक्रिया भने धेरै लामो हुने बताइएको छ। उनी कहिले छुट्छन् र दोषी भएर छुट्छन् या निर्दोषी भएर छुट्छन्, यसबारे सम्पूर्ण जानकारी भने अर्को अपडेटमा पक्कै पनि आउनेछ।
त्यसगरी यता भने पल शाह विरुद्ध जबरजस्ती करणीको जारी दिएर अदालतमा बयान फेरेकी नाबालिग गायिका लामो समयपछि सामाजिक सञ्जालमा झुल्किएकी छन्। फेसबुकमा कवितात्मक स्टाटस लेख्दै उनले आफू कसैको मायामा डुबेको भाव पोखेकी छन्। उनको स्टाटस हेर्दा पल शाहमाथि नै लक्षित गरिएको अनुमान गर्न सकिन्छ, जसलाई उनले जाहेरी दिएर जेल पुर्याएकी थिइन्। पल पछिले दबाव र प्रभावमा पारेर होस्ट आइडी बनाएपछि उनले अदालतमा बयान फेरेको विश्वास गरिएको छ। गायिकाले आफ्नो स्टाटसमा पललाई जिताउनका लागि आफू हार्न पनि सक्ने आशय व्यक्त गरेपछि सामाजिक सञ्जाल तरङ्गित बनेको छ। स्टाटससँगै उनले भावुक मुद्राको तस्बिर समेत सेयर गरेकी थिइन्। तिमीलाई माया गर्छु र त म मर्न सक्छु, मार्न सक्छु, तिम्रो लागि आफैलाई दुःखमा पार्न सक्छु, तिम्रो जितमा उत्सव बनाउने मान्छे हुँ म, त्यसैले त तिम्रो लागि सधैँ म हार्न सक्छु। यो भावुक स्टाटस उनले लेखेकी छन्।